धेरैले भन्ने गर्छन् चुनाव हुन सक्यो भने अहिलेको राजनीतिले निकास पाउनेछ र न्यायपालिका प्रमुखको नेतृत्वमा चुनावी सरकार गठनका लागि मुख्य राजनीतिक शक्तिहरू यतिखेर लागि परिरहेका पनि छन्। साँच्चै अब बन्ने नयाँ सरकारले चुनाव गराउन सक्ला त? आजको साझा सवालको बहस। स्वागत छ साझा सवालमा। म नारायण श्रेष्ठ। नयाँ सरकार र चुनावका बारेमा छलफल गर्न शुक्रबार बिहान हामी करिब 50 जना सहभागीको बीचमा राजधानीको एउटा हलमा छौँ। हामीसँग हुनुहुन्छ छलफलका लागि एकीकृत नेकपा माओवादीका नेता खिमलाल देवकोटा, निर्वाचन आयोगमा र गृह मन्त्रालयमा नेपाल सरकारको सचिव भएर काम गरिसक्नुभएका पूर्व सचिव सुशीलजङ राणा र नेपाल बार एसोसिएसनका महासचिव सुनिल कुमार पोखरेल, अनि सहभागीको अगाडि हुनुहुन्छ पहिलाको एकीकृत नेकपा माओवादी र अहिले नेकपा ड्यास माओवादीका नेता पार्वती थापा र अरू सहभागीहरू पनि। आजको छलफल सुरुवात गरौँ एकजना सहभागीको प्रश्नबाट। खिमलाल देवकोटाजी, तपाईँलाई एकजना सहभागीको प्रश्न। म सरस्वती थापा सुरुङ्गा झापाबाट विद्यार्थी हुँ। मेरो प्रश्न चाहिँ आजको अतिथि खिमलाल देवकोटा सरलाई। प्रधान न्यायाधीश खिलराज रेग्मी सरले चाहिँ प्रधानमन्त्रीको प्रस्ताव अस्वीकार गर्नुभयो भने यदि तपाईँहरूसँग के विकल्प हुन सक्छ यसको लागि चाहिँ? मेरो विचारमा अस्वीकार गर्नुभएको छैन, गर्न हुँदैन। किनभने यो राज्यको जिम्मेवारी पुरा गर्ने कुरा, मुलुकलाई निकास दिने कुरा र लोकतन्त्रको आधार स्तम्भ चुनाव सम्पन्न गर्ने कुराका निम्ति प्रधान न्यायाधीशको पनि राज्यको एउटा प्रमुख अङ्गको एउटा प्रमुख भएको नाताले उहाँले अस्वीकार गर्न हुँदैन। त्यो जिम्मेवारी सफलतापूर्वक सम्पन्न गर्नका निम्ति उहाँले स्वीकार गर्नुपर्छ। उहाँले अस्वीकार गर्नुभयो भने तपाईँहरूसँग अर्को विकल्प छ कि यो नै अन्तिम हो? होइन, विकल्पका त राजनीतिमा विकल्पको बन्द कहिले हुँदैन, विकल्पको अन्त हुँदैन। तर पनि अहिलेको निम्ति सर्वोत्तम विकल्प राजनीतिक दलहरू बीच सहमति हुन नसक्दा त्यहाँ पुगेर सहमति भएको अवस्था हो। त्यसो भएको हुनाले अहिलेको निम्ति अन्तिम र तर त्यसमा त केही दलहरूको मात्रै हो नि, बाँकी कति दलहरू त बाहिरै छन् नि। लगभग 85% जनमतको प्रतिनिधित्व गर्ने दलहरूको त्यहाँ सहमति छ। बाँकी दलहरूको पनि सहमति जुटाउनका निम्ति ती दलहरू चाहिँ प्रयत्नरत छन्। बाँकी 15% मत लिने दलहरूले चुनावमा भाग लिएनन् भने के गर्नुहुन्छ? मेरो विचारमा भाग नलिने भन्ने प्रश्न हुँदैन। लिन्छन् होला, अहिले लिएनन् भने के हुन्छ भन्नेतिर म नजाउँ। तर लिनु भएन भने पनि भाग नलिन पाउने पनि उहाँहरूको अधिकार हो। त्यसमा पूर्व गृह सचिव सुशीलजङ राणाज्यू, यो दलहरू बीच आफूमा सहमत पनि नहुने, एकपछि अर्को गर्दै नाम पनि फिर्दै लैजाने र अहिले आएर प्रधान न्यायाधीशको नाममा मुख्य राजनीतिक शक्तिहरू चाहिँ अडिएको जस्तो देखिन्छ। यो चुनाव गर्नकै लागि होला कि चुनाव नगर्न वा अनन्तकालसम्म चुनावलाई पर सारिरहनका लागि होला दलहरूले यसो गरेको? निर्वाचनको लागि आवश्यक जुन वातावरण हुन्छ त्यसको लागि चाहिँ यो स्थिति बन्नुपर्छ अनि निर्वाचन हुने कुराहरू हुन्छ। अहिले स्थिति बन्यो कि बनेन भन्ने यो प्रश्न मेरो विचारले सबैले मनन गर्ने विषय चाहिँ हो। कसरी के लाग्छ अहिले स्थिति बनिसकेको छ कि छैन चुनावका लागि? मेरो धेरै कुरा त भन्न चाहन्न। मेरो पुरानो आफ्नो एउटा प्रोफेसनल मेरो चाहिँ आफ्नो जुन अनुभव छ, आयोगमा बस्दाखेरि अनुभव के छ भने निर्वाचनको लागि चाहिँ सबै होमिएको हुनु पर्यो। त्यसमा खिमलाल देवकोटाले भन्नुभएको जस्तो 85% मत बोक्ने दलहरू होमिएर पुग्छ कि पुग्दैन? यो मत भनेको तत्कालको अवस्थाको मतहरू हुन्। यो मतहरू परिवर्तन पनि भइरहेका छन्। आज ताजा जनादेशको लागि जाने बेलामा ताजा जनादेश के छ भन्ने हिसाबबाटै कुरा गर्नुपर्ने हुन्छ। तपाईँको प्रश्नमा कहाँनिर आउँछ भने अहिले निर्वाचन सार्ने हो कि या गर्न खोजिया हो कि गर्न खोजिया हो कि भन्ने कुरा भने, तर चुनावी वातावरण चाहिँ तयार हुनुपर्छ। ग्राउन्ड लेभलको रियालिटी चाहिँ त्यो नभइकन निर्वाचन गर्ने गाह्रो हुन्छ। अहिले तपाईँलाई लाग्ने चुनावी वातावरण तयार भएको छ कि छैन? म यहाँनिर एउटा सानो मेरो आफ्नो अनुभव सेयर गर्न चाहन्छु। म फागुन 19 गते 2063 साल चाहिँ निर्वाचन आयोगको सचिव हुन पुगेँ र 64 सालको जेठमा निर्वाचन गर्नुपर्ने थियो। संविधानले बोलेको त्यही थियो र त्यसबेला निर्वाचन आयोगमा जाने बित्तिकै सबै मुलुकै अब निर्वाचनमय भएको अवस्था, तयारी पनि त्यही हिसाबले भइरहेको, कानुन पनि बनिरहेका, सबै कुरा भइरहेका थिए। त एउटा निर्वाचन गर्नको लागि के कसरी गर्ने भन्ने बारेमा त्यस तत्कालीन चाहिँ आयोगले एउटा सामान्य एउटा चाहिँ मत चाहिँ कलेक्सन गरेको थियो हामीसँग के यो हुन्छ कि हुँदैन। म सायद त्यो बेला धेरै ज्यादै उत्साहित थिएँ
र मैले चाहिँ हुन्छ भने मैले मत दिएका थिएँ। जेठमा निर्वाचन भएन, फर्केर हेर्दाखेरि धेरै निर्वाचनमा बसेका साथीहरूले हुँदैन भनेर रहेछन्। भन्दाखेरि वातावरण भन्ने कुरा चाहिँ समग्र अवस्थामा बन्नुपर्छ। निर्वाचनको लागि वातावरण नबनिकन निर्वाचन गरेर भन्दाखेरि गाह्रो हुन्छ भन्ने मात्रै मेरो बुझाइ हो। भनेपछि सुनिल कुमार पोखरेलजी, दलहरू आफूले नसकेर झन्डै झन्डै अन्तिम विकल्पको रूपमा मुख्य राजनीतिक शक्तिहरूले प्रधान न्यायाधीशलाई अघि सारेका छन्। त्यहाँबाट चाहिँ चुनाव हुन्छ कि भन्ने एउटा आशा पलाए जस्तो देखिन्छ। तर तपाईँहरू चाहिँ त्यो हुँदैन भनिरहनु भएको छ। तपाईँहरूसँग के विकल्प छ र प्रधान न्यायाधीश नेतृत्वमा चुनावमा जानु हुँदैन, गर्नु हुँदैन चुनाव भन्नुभएको? सबभन्दा पहिलो कुरा त बारले विकल्प दिने होइन। विकल्प जहिले पनि तपाईँहरूले विकल्प नदिने भए किन त्यसको विरोध गर्नुभयो? त्यसपछि विकल्प राजनीतिक दलले दिने हो। त्यो विकल्पको बारेमा हामीसँग कन्सल्टेसन गर्यो भने त्यो विकल्प चाहिँ कानुन र विधि सम्मत तरिकाले यसरी जान सकिन्छ भन्ने हामीले ओपिनियन दिने हो। जसमा प्रधान न्यायाधीशको लिडरसिपमा चुनाव गराउने कुरा छ, त्यो दुईटा कारणले गर्दा मिल्दैन भने हो हामीले। एउटा, अहिलेको एक्जिस्टिङ अन्तरिम संविधानको व्यवस्था बमोजिम त्यो मिल्दैन। पहिलो, हामीले कानुन र संवैधानिक कुरा गर्दाखेरि 106 धारा 106 को 1, 2 सबैले रोक्छ त्यो चिजलाई। दोस्रो भनेको सैद्धान्तिक कुरा गर्दाखेरि पनि हामीले मानिआएको जुन सिद्धान्त छ, शक्ति पृथकीकरणको सिद्धान्त, स्वतन्त्र न्यायपालिकाको सिद्धान्त र सीमित सरकारको जुन कुरा गरेका छौँ नि हामीले, जुन संविधानवादको एउटा आधार स्तम्भ हो, त्यो बमोजिम पनि मिल्दैन। यो तीनटै अधिकार व्यवस्थापिका नभइरहेको अवस्थामा कार्यपालिकाको नेतृत्व पनि न्यायपालिकालाई दिँदाखेरि यी सब चिजहरू भत्ताभङ्ग हुन्छन्। तर अघि नै उहाँले सोधे जस्तै प्रधान न्यायाधीशले र के अरे नस्वीकार्यो भने के गर्ने, अथवा खिमलालजीले भने जस्तो 85% चाहिँ त फर्ममा छन् भने जस्तो। सबभन्दा पहिलो त कुरा के 85% फर्ममा छन् कि छैनन् भन्ने कुरा टेस्ट गर्ने विषय हो। दोस्रो कुरा भनेको जुन जुन दलले अहिले हुन्छ भनिरहेछन् तीभित्र पनि इन्ट्रा पार्टी प्रब्लम छ कि लिडरहरूले यो चिजहरूलाई अगाडि बढाइरहेको तपाईँले संविधान त्यसले गर्दाखेरि 85% को प्रेजेन्टेसनको कुरा अब अहिलेको अन्तरिम संविधान 2063 को कुन चाहिँ ठाउँमा टेकेर संविधान सम्मत नै नयाँ प्रधानमन्त्री प्राप्त हुन सक्छ त? हामीले हाम्रो अवधारणा सार्वजनिक गर्दा नेपाल बारले हामीले दुईटा कुरा भनेका छौँ। एउटा, अहिले दलहरू बिचमा जुन डेभलप भइरहेछ नेगोसिएसनको कुराहरू सम्भावित निकास निकाल्नको लागि त्यसलाई हामीले वेलकम गरेका छौँ कि निकास निकाल्नुपर्छ। त्यसपछि गएर यो निकास निकाल्दाको अवस्थामा संविधानका आधारभूत स्तम्भहरूलाई भत्ताभङ्ग पार्ने गरी अथवा त्यहाँ प्रहार गर्ने गरी कुनै पनि खालको हुनु हुँदैन। जस्तै म तपाईँले बताउँछु, प्रधान न्यायाधीशको नियुक्तिमा गर्दाको अवस्थामा तपाईँले दुईटा धाराहरू संशोधन गर्नुपर्ने हुन्छ। एउटा 106 को, एउटा भनेको 38 को। जबकि तपाईँले प्रधान न्यायाधीश बाहेक अन्यलाई नियुक्त गर्न खोज्नुहुन्छ भने 106 छुनुपर्ने जरुरतै पर्दैन। भनेपछि कम क्षतिको कुरा गर्नुपर्ने अवस्था हुन्छ। 38 को संशोधन गर्दा पुग्छ। भनेपछि जसलाई प्रधानमन्त्री बनाए पनि संविधान त संशोधन गर्नै पर्छ। त्यो त विवादै छैन हैन, त्यसमा त विवादै छैन। क्षति कुन भन्नेमा क्षति कम कुनबाट गर्ने? कम क्षति भइरहेको र हामीले मानिआएको आधार स्तम्भहरू नभत्कोस्। भनेपछि खिमलाल देवकोटा, उहाँले पढ्ने र तपाईँले पढ्ने, तपाईँ पनि अधिवक्ता, कानुन फरक हुन्छ कि उहाँलाई चाहिँ त्यो कानुन अनुसार हुँदैन भन्ने, तपाईँलाई चाहिँ भइहाल्छ भन्ने के हो? मेरो विचारमा सबभन्दा राम्रो कुरा के हुन्थ्यो भने संविधान नचलाइकन चुनाव गर्ने कुरा अहिलेको वर्तमान प्रधानमन्त्रीले घोषणा गरेको चुनावमा सहभागी हुने कुरा संविधान सम्मत हुन्थ्यो। तर मलाई दुःख छ नेपाल बार एसोसिएसनले कहिल्यै संविधानको नचलाउँ, संविधान उल्लङ्घन नगरौँ भनेर भनिरहँदा यही सरकारले घोषणा गरेको चुनावमा जानु संविधान सम्मत हुन्छ भनेर आजका मितिसम्म पनि भनेको छैन। तर नेपाल बार के भनिराखेको छ भने सुशील कोइरालालाई प्रधानमन्त्री बनाउनका निम्ति त धारा 38 चलाए पनि हुन्छ, प्रधान न्यायाधीशलाई बनाउनका निम्ति धारा 106 चाहिँ चलाइदिनु भएन। यसमा मलाई कुनै तर्क देखिराखेको छैन। त्यसो हो भने म अब एकैछिन सहभागीको प्रश्न लिन्छु। मेरो नाम दिलीप कुमार श्रेष्ठ हो। मेरो प्रश्न खेमलाल सरलाई छ। संवैधानिक अप्ठ्यारो हुँदै पनि तपाईहरूले प्रधान न्यायाधीशलाई उहाँको नेतृत्वमा जुन किसिमको चुनावमा जाने घोषणा गर्नुभएको छ, त्यो कहीँ जनताहरूलाई अल्मल्याउने, सत्ता लम्ब्याउने र 21औं शताब्दीको नयाँ अधिनायकवादको सुरुवात गर्न खोज्नु भएको त छैन? जवाफ लिइहाल्छु म। बिल्कुल छैन।
यदि सत्ता लम्ब्याउने भएको भए पटक पटक चुनावको घोषणा गर्न पर्दैन थियो, चुनाव गरौँ भन्नुपर्ने थिएन। मङ्सिरको चुनावमा सहभागी भइदिएको भएदेखि मङ्सिरको 15 गते भित्रमा सरकारबाट हटिसकिन्थ्यो हामी, त्यसो गर्न सकिएन। तर दुर्भाग्य के भयो भने जसले यो सरकारलाई सत्ता लम्ब्याउनका निम्ति कोसिस गर्यो भनेर आरोप लगाइरहनु भएको छ, उहाँहरूकै कारणले यो सरकारको अवधि लम्बिराखेको छ। दोस्रो कुरा चाहिँ जब संविधान बमोजिम चुनावमा सहभागी हुने स्थिति नदेखिसकेपछि सरकारमा रहेको पार्टी हुनुको नाताले, ठुलो पार्टी हुनुको नाताले निकास दिनै पर्ने थियो। अरू सबै विकल्पहरू खोलौँ भनेर थुप्रै विकल्पहरू राखियो। ती विकल्पमा पनि सहमत नभएपछि ल स्वतन्त्र, सक्षम, धाँधलीरहित निर्वाचनको ग्यारेन्टी गर्ने संस्था स्वतन्त्र न्यायपालिकाको प्रधान न्यायाधीशको अध्यक्षतामा चुनावमा जाउँ भनियो। अहिले कुनै पनि दलले नो भनेका छैनन्, मेजर दलहरूले यो स्थितिमा पुग्या हो। तर पनि चुनावमा गइहाल्ने कुराका निम्ति सरकारमा रहेको दललाई होइन, सरकारभन्दा बाहिर रहेका दलहरूको इच्छा त्यति धेरै देखिएको छैन। त्यसकारण तपाईँहरूले राख्नुभएको जिज्ञासा त्यति धेरै चाहिँ तथ्यसङ्गत रहेन भन्ने मात्रै मेरो प्रतिक्रिया हो। नमस्ते, मेरो नाम रिता सिमखडा, नेपाल ल क्याम्पसको एलएलएमको स्टुडेन्ट। मेरो प्रश्न नेपाल बार एसोसिएसनका महासचिव सुनिल कुमार पोखरेलजीलाई छ। नेपाल बार एसोसिएसनले कुनै विकल्प पनि नदिने र प्रधान न्यायाधीशको नेतृत्वमा बन्न लागेको सरकार पनि नदिने त भन्ने मेरो प्रश्न हो। म जवाफ लिइहाल्छु। हाम्रो अहिलेको संविधानले सिटिङ जजलाई मात्रै होइन, रिटायर जजलाई पनि मानवाधिकार आयोगको अध्यक्ष र सदस्य बाहेक अन्य पदमा लैजान मिल्दैन भने हो। संविधान संशोधन गरियो भने त रोक्दैन, रोकिन्छ र? म यहीँनिर अलिकति यहीँ प्यानलिस्ट हुन्छ, मलाई लाग्छ यो मौका पनि हो हामीलाई। जस्तै त्यतिखेर यो संविधानको मस्यौदाकार मध्येको एउटा खिमलालजी पनि हो। त्यो किन गरिया थियो भन्दाखेरि भने त्यो व्यवस्था भने भविष्यमा मलाई कुनै रिवार्ड प्राप्त हुन्छ गभर्मेन्टबाट भन्ने खालको आशमा न्याय सम्पादन गर्दा उसले निष्पक्ष भएर न्याय सम्पादन गर्न सक्दैन भनेर त्यो रोक्नका लागि रिटायरलाई पनि रोकिया हो। जब रिटायरलाई त्यो कुरो रोकिन्छ भने पदमा भइरहेको न्यायाधीशले चुनावी सरकारको नेतृत्व गर्ने कुरा अहिलेको संविधानले परिकल्पना गरेकै चिज होइन। यसले स्वतन्त्र न्यायपालिकामा को अस्तित्वमा प्रहार गर्छ भन्ने हाम्रो मान्यता हो। त्यसले गर्दा रोकिया हो। जहाँसम्म यहाँले निकासको कुरा गर्नुभयो, अहिले नै एउटा खालको आरोप आइसक्यो कि अमुक व्यक्तिलाई प्रधानमन्त्री बनाउनको लागि बारले यो कुरो गरिरहेको छ भने पोलिटिक्समा बारलाई हामी निकास पनि दिन थाल्यौँ भने, मैले अघि नै भने हामीले निकास दिने होइन, पोलिटिकल लेभलमा निकास आउँछ भने त्यो निकासको बारेमा हामीले छलफल गर्ने हो, हामीले एक्सपर्टको ओपिनियन दिने हो। हामी निकास दिन थाल्यो भने व्यक्तिगत रूपमा मलाई सोध्नुहुन्छ भने मसँग निकास होला एज अ सिटिजन। होइन, सुनिल कुमार पोखरेलजी जस्तो अघि भर्खर खिमलाल देवकोटाले के भन्नुभयो भने यही सरकारले घोषणा गरेको चुनावको मितिमा सबै दलले भाग लिएको भए त संविधान संशोधन गर्नु पर्दैन थियो। बारले त्यसमा किन केही कुरा बोलेन? म त्यसमा तपाईँलाई निवेदन गर्छु। मलाई लाग्छ संविधान सभाको आयुको बारेमा जुन 68/8/9 गते सर्वोच्च अदालतले फैसला गर्यो, संविधान सभालाई 3टा म्यान्डेट दिएको थियो। त्यो फैसलाले यही अहिलेको सम्माननीय खिलराज रेग्मीले चेयर गर्नुभएको त्यो फैसला के थियो भने एउटा के भनेको थियो भने 3टा विकल्पमा एउटा संविधान सभाको अर्को निर्वाचन गराऊ, जनमत सङ्ग्रहमा जाऊ या संविधान बमोजिम अन्य कुनै उपयुक्त प्रबन्ध गर भनेको थियो। त्यो फैसलाले संविधान सभालाई विकल्प खोज भनेको थियो। अहिलेको डाक्टर बाबुराम भट्टराईले नेतृत्व गरेको सरकारले चुनाव गराऊ भनेको थिएन। तिमी त्यो त्यतिखेरको संविधान सभाले खोजेन, त्यतिखेर 601 सभासदहरूलाई उहाँहरूसित जवाब खोज्नु पर्ला यो विषय त होइन। त्यो पनि मलाई लाग्छ त्यो पोलिटिकल लेभलमा सेटल गर्ने चिज थियो। मलाई त्यतिखेर कुन चाहिँ सरकारलाई आदेश दियो अदालतले, कुन चाहिँ सरकारलाई आदेश दियो त्यति बेला त बाबुराम भट्टराईकै नेतृत्व संविधान सभाभित्र यो 3टा विकल्प तिमी खोज भनेको थियो। त्यही सरकारलाई नै दियो। संविधान सभा र सरकार भन्ने चिज फरक हो जस्तो मलाई लाग्छ। संविधान सभाभित्रबाट यो चिज गर्नुपर्थ्यो र संविधान सभामा यी विषयमा कहिले छलफलै भएन। र जहाँसम्म मैले लाग्छ त्यो चुनावलाई 7 गतेको चुनावलाई स्वीकार गरेर जान सकिन्थ्यो होला, सकिँदैन थियो होला। मलाई चाहिँ पोलिटिकल लेभलमा कन्सेन्सस बनाएर जसरी अहिले 4 दल एक ठाउँमा आछन् नि, जुन कुरा भइरहेछ नि 4सम्म यो विषय यो मङ्सिर 7 गतेको चुनाव त्यो छलफलमा गइदिएर कन्सेन्ट भइदिए मलाई लाग्छ अहिलेको यो विवादै आउँदैन थियो। प्रधान न्यायाधीशमा, सुशील कोइरालामा, नागरिक समाजको मान्छेमा, विभिन्न मान्छेमा टेस्ट गर्दै जानुपर्ने अवस्था आउँदैन थियो जस्तो लाग्छ। हस्, म फेरि अर्को सहभागीको लिन्छु। मेरो नाम नेमबहादुर श्रेष्ठ हो, घर भक्तपुर भागेश्वरी। मेरो जब कटगढी निमावि नगरकोट पढाउनुहुन्छ? हजुर। ए, तपाईँको प्रश्न? मेरो प्रश्न छ
पटक पटक प्रधानमन्त्री फेरिँदै आए, तर उनीहरूले चुनाव गराउन सकेन भने अबको नयाँ बन्ने अब प्रधान न्यायाधीशको सरकार एकल सरकारले चाहिँ चुनाव गराउन सक्ला त? म सुशीलजङ राणाजी, यो निर्वाचन गर्नको लागि के को निर्वाचन गर्ने, कसरी गर्ने, पद्धति र प्रक्रियाको बारेमा प्रश्न हुनुपर्ने हुन्छ पहिलो कुरा। दोस्रो कुरा, त्यसको लागि जुन विधि तयार गरिन्छ त्यो विधिको आधारमा चाहिँ सबै स्टेक होल्डरहरूले त्यसलाई पालना गर्छौँ भनेर आउनु पनि पर्ने हुन्छ। सम्पूर्ण कहीँ पनि दुनियाँमा निर्वाचन गर्ने बेलामा सबै ठाउँमा निर्वाचन सबैले भाग लिएको हुँदैन, तैपनि त्यहाँ दुईवटा कुरा चाहिँ हुन्छ। एउटा के भन्दाखेरि निर्वाचन विश्वसनीय हुनु पर्यो, स्वतन्त्र र निष्पक्ष हुनु पर्यो, र निर्वाचनमा भाग लिने सबैले चाहिँ निर्वाचनको परिणामलाई चाहिँ स्वीकार गर्नु पर्यो। यो चाहिँ यो निर्वाचन गराउन सरकार महत्त्वपूर्ण हो कि निर्वाचन आयोग महत्त्वपूर्ण हो? आयोग भनेको चाहिँ यो निष्पक्ष, स्वतन्त्र र विश्वसनीय क्रेडिबल निर्वाचन गर्नको लागि आवश्यक एउटा संयन्त्र मात्र हो। निर्वाचन त सबैले गराउने हो। सरकारले पनि त्यो एउटा वातावरण बनाउन भन्ने पोलिटिकल पार्टीको त्यतिकै हुन्छ, उम्मेदवारको त्यतिकै हुन्छ, जनताको त्यतिकै रोल हुन्छ। र दोस्रो सबभन्दा महत्त्वपूर्ण कुरा के हुँदाखेरि भने आयोग भनेको चाहिँ निर्वाचन गर्ने बेलामा आयोगले जुन रोल खेल्छ, उसले जुन अधिकार प्राप्त गर्छ, त्यसको अधिकारको आधारमा सबैलाई त्यसमा एउटा चाहिँ फेयर प्लेमा सबैलाई लैजाने हो कि उसले। सरकारले पछाडिबाट सहयोग गर्ने हो, सरकारको सहयोग बेगर निर्वाचन हुन सक्दैन। तर के सरकारले केमा सहयोग गर्ने भन्दाखेरि सबभन्दा पहिलो त यसलाई आवश्यक पर्ने स्रोत साधनको व्यवस्था गरिदिनु पर्यो। दोस्रो, त्यसको लागि आवश्यक पर्ने जनशक्ति व्यवस्था गर्नु पर्यो। त्यसमा अर्को सहभागीको फेरि म प्रश्न लिन्छु। नमस्ते, म वैकुण्ठराज पराजुली। मेरो प्रश्न माओवादी नेता खेमलाल देवकोटाजीलाई। प्रायःजसो नेपाली राजनीतिक दलहरू पटक पटक सहमति गर्नुहुन्छ अनि कार्यान्वयन नहुने जुन पुरानो परिपाटी छ, यो अवस्थामा फेरि अहिले मुख्य दलहरू मिल्दै गर्दा र प्रधान न्यायाधीश नेतृत्वमा चुनावी सरकार जुन नाम दिएको छ त्यो सरकार बन्दै गर्दा त्यो मन्त्री परिषदमा पनि तपाईँहरू नै सामेल हुनुहुन्छ। यदि यसरी सामेल भएको, तपाईँहरू नै सहभागी भएको अनि तपाईँकै सहमति भनेको त्यो मन्त्रीमण्डलले निर्धारित समय माने जुन मिति तोक्नुहुन्छ त्यो मितिभित्र नै फेरि पनि चुनाव हुन्छ भनेर आफ्नो नेपाली जनताहरू हामी कसरी विश्वस्त हुन सक्छौँ? राजनीतिक दलहरू सहमति गर्ने, सहमति कार्यान्वयन गर्ने कुरामा त्यति धेरै तदारुकता नदेखाउने त्यो नेपाली राजनीतिको रोग बनेको छ, त्यो पक्कै हो, यसलाई म स्वीकार गर्छु। दोस्रो कुरा, प्रधान न्यायाधीशको नेतृत्वमा बन्ने सरकार त्यो दलहरूको सहभागिताको हुँदैन। प्रधान न्यायाधीशलाई स्वतन्त्र रूपमा उहाँलाई कम्फर्टेबल हुने, उहाँलाई सुपाच्य हुने व्यक्तिहरू, त्यस्तो टिम चाहिँ उहाँले छान्नुहुन्छ र त्यसै मार्फतबाट चाहिँ चुनाव सम्पन्न होस् भन्ने कममा कम यति बेला राजनीतिक दलहरूले स्वीकार गरेका छन्। यति बेला आफैले छान्ने हो, आफ्नो टिम आफैले छान्ने हो। तर उहाँलाई पनि नियमन गर्नलाई उच्च स्तरीय राजनीतिक परामर्श समिति बनाउनुपर्छ भनेर तपाईँको कार्यदलले त सुझाव सिफारिस गर्नुभएको छ। नारायणजी, वास्तवमा समस्या के बनिदियो भने त्यो छलफलमा आएकै हो, नआएको होइन। तर छलफलमा आएको कुरा अन्तिम नभइकन, हस्ताक्षर नभइकन त्यो कुन माध्यमबाट बाहिर गयो त्यो अनौठो लागेको छ। साँच्चै त्यस्तो चाहिँ थिएन। प्रधान न्यायाधीशको नाराजीपछि त्यो हटाउनु भयो? त्यो होइन, त्योभन्दा पहिले मेरो तहमा हुँदाखेरि हामीले फाइनल गर्ने बेलामा त्यो हटिसकेको थियो। नहट्दै गरेको चिज प्रेसमा आइदिएको कारणले गर्दाखेरि होइन, यो त चाहिँ प्रधान न्यायाधीशलाई एकदम नियन्त्रण गर्नका निम्ति, निर्देशन गर्नका निम्ति यस्तो संयन्त्र बनाउन थाले दलहरूले भनेर अलिकति पराजुली भाइले भने जस्तै दलहरूप्रति फेरि पनि आशंका गर्ने स्थिति, दलहरूले फेरि पनि अंशबन्डा खोजेका हुन् कि भन्ने पर्न गयो। त्यो चाहिँ सत्य होइन। म यही माध्यमबाट त्यसलाई चाहिँ प्रश्न गर्न पनि चाहन्छु। भनेपछि त्यो प्रधानमन्त्री जो अहिले तपाईँहरूले प्रस्ताव गर्नुभयो, प्रधान न्यायाधीश प्रधानमन्त्री बन्नुभयो भने उहाँ त सबभन्दा माथि सर्वशक्तिमान नै हुनुहुन्छ। बिल्कुल। निर्वाचन त हुँदैन। निर्वाचन सम्पन्न गर्नका निम्ति विश्वास गरेको व्यक्तिलाई उहाँलाई अधिकार सम्पन्न बनाउनै पर्ने स्थिति देखियो, किनभने दलहरूले गर्न नसकेपछि प्रधान न्यायाधीशले पनि केही गर्न सक्नु भएन भने त्यो अधिकार सम्पन्न बनाउँदा भोलि प्रधान सेनापति वा पुलिस प्रमुख वा अर्को कोही प्रमुख आउला नि त नजिर बसेपछि। वास्तवमा यो आशंका जायज आशंका हो। त्यसो भएको हुनाले यो आशंकाले निकै सचेत बनाएको छ। तर फेरि पनि दलीय पद्धतिमा दलहरूले अहिले सबैको सहमतिबाट अहिलेको क्राइसिसलाई, अहिलेको सङ्कटलाई व्यवस्थापन गर्नका निम्ति त्यो ठाउँमा पुगेका हुन्। दलहरू क्रियाशील छन्। दलहरू क्रियाशील नभइकन, दलहरूले चुनावी वातावरण तयार नगरिकन चुनाव सम्पन्न हुँदैन। त्यसकारण त्यो राजनीतिक परामर्श समितिको काम के हुन्छ भन्दाखेरि दुईवटा काम भनिएको छ। महत्त्वपूर्ण काम निर्वाचनको वातावरण तयार गर्ने, अर्को दोस्रो काम चाहिँ यो सरकार नभएर राजनीतिक परामर्श समिति चाहिँ हुने। त्यसलाई चाहिँ
निर्वाचन सरकारलाई सघाउ पुर्याउने त्यो दुईटा जिम्मेवारी तोकिएको छ। सघाउ नपुर्याउने हो भने जतिसुकै शक्ति सम्पन्न भए पनि चुनाव सम्पन्न हुन सक्दैन। दलहरूको भूमिका पनि त्यहाँ देखियोस्, क्रियाशीलताको भूमिका। अहिलेको प्रधान न्यायाधीशलाई सरकारको नेतृत्व दिन खोजिएको छ, उहाँलाई बाँध्ने काम पनि नहोस् भन्ने कुरामा कममा कम मेरो कार्यदलको सहमति र त्यो सहमतिलाई चाहिँ शीर्ष नेताहरूले पनि स्वीकार गरेको विषय हो। बाहिर आए जस्तो चाहिँ त्यो विषय होइन। साँच्चै प्रधान न्यायाधीशले राजीनामा दिएर प्रधानमन्त्री बन्ने कि प्रधानमन्त्री पनि बन्ने प्रधान न्यायाधीश पनि बन्ने टुङ्गो लाग्यो कि लागेन यो कुरा? त्यो दुइटै होइन। उहाँले राजीनामा दिएर पनि होइन, राजीनामा दिने भए 1.5 दर्जन पूर्व प्रधान न्यायाधीश छन्, त्यो पनि खोज्या होइन। अनि प्रधान न्यायाधीश पनि प्रधानमन्त्री पनि दुइटै हुने कुरा होइन। उहाँले प्रधान न्यायाधीश हुनुहुन्छ, प्रधान न्यायाधीश हुँदाहुँदै उहाँले कार्यपालिकाको प्रमुखको हैसियतले निर्वाचन सरकारको नेतृत्व गर्नुहुन्छ। प्रधान न्यायाधीशको भूमिका कायम प्रधान न्यायाधीशले सम्पन्न गर्नुहुन्छ। त्यसकारण कार्यपालिका र न्यायपालिका एउटै व्यक्तिमा भन्ने जुन हौवा फैलाइएको छ त्यस्तो होइन। प्रधान न्यायाधीश कुरामा सबै तपाईँ 4 मुख्य राजनीतिक शक्तिहरू सहमत भइसकेको कि टुङ्ग्याउनु बाँकी छ? एकदमै सहमत भइसकेको, यसमा कुनै दुविधा छैन। भनेपछि चुनाव जसरी पनि गर्ने स्वतन्त्र न्यायपालिकाको अस्तित्वलाई पनि चाहिँ नि त्यसलाई जगाउने, त्यसपछि शक्ति पृथकीकरण भनेर जो भनिएको छ, व्यवस्थापिका संसद नभइकन शक्ति पृथकीकरणको गीत गाएर मात्रै हुँदैन। 3टा अङ्ग मध्ये अर्को अङ्ग, तेस्रो अङ्ग शक्ति पृथकीकरणको अङ्ग व्यवस्थापिका संसद निर्वाचन मार्फत ल्याउने कुरामा सहमति भएको। अब 3टा अङ्ग मध्ये एउटा अङ्ग थिएन, अब भएको 2टा अङ्ग पनि अब जोडेर एउटै खुट्टा बनाइदिनु होइन, 2टा छँदैछ। तेस्रो सिर्जना गर्नका निम्ति यो प्रयत्न भएको छ। त्यसकारण यो प्रयत्न शक्ति पृथकीकरणको प्रयोग गर्ने क्रियाशीलताका निम्ति भएको प्रयत्न हो। शक्ति पृथकीकरणको सिद्धान्तलाई मार्ने प्रयत्न यो पनि संसारकै महान र नवीनतम प्रयोग हुन्छ होला है तपाईँहरूको राजनीतिक भाषामा? त्यस्तो हुँदैन। संसारमा धेरै मुलुकमा यस्ता प्रयोगहरू भएका छन्। दुर्भाग्यवश हामी पनि त्यो प्रयोग गर्ने स्थितिमा पुग्यौँ। दलहरू बिचको सहमति नभएका कारणले जेसुकै भए पनि त्यो ठाउँमा हामी पुगेर भए पनि मुलुकलाई लोकतान्त्रिक बाटोमा फर्काउन सक्यौँ र जनतामा अधिकार सुरक्षित गर्न सक्यौँ भने मुलुकको भविष्य, लोकतान्त्रिक भविष्य चाहिँ सुनिश्चित हुनेछ। तपाईँहरूबाटै फुटेको पार्टीले चुनावमा भाग लिने भने पनि लोकतन्त्रको भविष्य सुनिश्चित होला? हामी आशा गर्छौँ। पार्वतीजी यहीँ हुनुहुन्छ, उहाँहरूको पनि त्यति धेरै चुनावमा भाग नलिने भनेर निर्णय गर्नुभएको छ। त्यसमा म उहाँबाटै बुझौँ है त। पार्वतीजी, तपाईँहरूले चुनावमा भाग नलिने भनेर पार्टीले निर्णय गरिसकेको, तपाईँहरूको पार्टीले प्रधान न्यायाधीश नेतृत्वको सरकारको चुनावमा निर्णय गरिसकेका छैन, छलफलको विषय बनेको छ। मुख्यतः अहिले गर्ने निर्वाचनले पनि निकास दिँदैन भन्ने चाहिँ एकमत छ। एकमत के हो भने अहिले गर्ने निर्वाचनले पनि संविधान चाहिँ दिन सक्छ भन्ने ग्यारेन्टी छैन भन्ने। किन तपाईँहरूलाई त्यस्तो लागेको? तपाईँ आफै सभासद हुनुहुन्थ्यो पहिला। होइन, यस्तो हो, हामी सभासद हुँदा नि 2 वर्षमा हामीले जे काम गऱ्यौँ त्यो ल्याउन सक्न पर्थ्यो, सकिएन। फेरि निर्वाचन गरेर पनि केही पात्र त फेरिएला, तर प्रवृत्तिहरू फेरिँदैन। यसर्थ हामी निर्धक्क छैनौँ। अब भनेपछि के गर्ने त तपाईँहरूले सोचेको चाहिँ? के गरेर संविधान ल्याउने, के गरेर स्थिति बसाउने त? होइन, हाम्रो सुझाव त के थियो भने बनेको संविधान जारी गर्ने र केही विवादित संविधानमा चाहिँ आम जनताको मताधिकारलाई त्यो प्रयोग गरियोस् भन्ने चाहिँ हाम्रो सुझाव हो। चुनावमा कुनै हालतमा भाग नलिने? होइन, त्यो चाहिँ निर्णय भइसकेको छैन। त्यही निर्णयतिर तपाईँहरू अगाडि बढ्न लाग्यो हो? सम्भावना त्यो पनि छ। भनेपछि त्यसपछि के गर्ने त फेरि? अब युद्ध वा तपाईँहरूले भने जस्तो पहिलाको जङ्गल जाने, विद्रोह गर्ने हो? चुनाव बहिष्कार गरेर विद्रोहमा जाने, मतलब जनयुद्धमा जाने भन्ने त्यो नीति पनि हामीले पास गरिसकेका होइन। अहिलेको सन्दर्भ के हो भने यतिखेर संवैधानिक सङ्कट छ। संवैधानिक निकायकै व्यक्तिलाई हामी प्रधानमन्त्री बनाउँदैछौँ, जसले चाहिँ अहिलेसम्म सर्वोच्च निकाय, जो जनताले चाहिँ आश गरिरहेको निष्पक्ष सर्वोच्च निकाय भनेकै व्यक्तिलाई हामीले चाहिँ फेरि राजनीतिमा तान्दैछौँ। यतिखेर यो चाहिँ परिस्थितिमा प्रधान न्यायाधीशले चाहिँ संविधान सभाको निर्वाचन गराउने ग्यारेन्टी छ भन्ने कुरा हामी चाहिँ सहमत छैनौँ। किनभने जो चाहिँ पावरफुल राजनीतिक लिडरले गराउन नसकेको यो निर्वाचन एउटा चाहिँ व्यक्ति जो स्वतन्त्र भनिरहेका छौँ हामीले, उहाँको नेतृत्वमा निर्वाचन हुन्छ भन्ने कुरामा हामी विश्वस्त छैनौँ। किनभने त्यहाँ त राजनीतिक पार्टीहरूको लगाम हुन्छ होइन। उहाँ कसरी स्वतन्त्र हुनुहुन्छ र उहाँले चाहिँ दिएको निर्देशनमा राजनीतिक पार्टीहरू चल्न सक्छ भन्ने कुरा चाहिँ हामी सशङ्कित छौँ। त्यो हुँदैन भन्ने कुरा हामी अझै पनि अब 90% विश्वास गर्छौँ। फेरि हुन पनि सक्छ, किनभने हाम्रो देशमा असम्भव कुराहरू पनि छिनभरमै सम्भव तुल्याइएको
परिस्थिति हो। त्यसैले गर्दाखेरि हुन पनि सक्छ भन्नेमा केही पर्सेन्ट छ। तर जहाँसम्म लाग्छ अहिले प्रधान न्यायाधीशले चुनाव गराउन सक्नुहुन्छ, भाग लिन पनि सकिन्छ भन्ने पनि सानो विचार चाहिँ छ अझै पनि। होइन, त्यो त छलफलको विषय हो। हेर्दै जाउँ परिस्थिति कसरी जान्छ, पार्टीले के निर्णय गर्छ, निर्णय भइसकेको छैन। त्यसमा सुनिल कुमार पोखरेलज्यू, तपाईहरू नेपाल बार एसोसिएसनले हुँदैन यो शक्ति पृथकीकरणको सिद्धान्त अनुसार प्रधान न्यायाधीश नेतृत्वमा चुनावी सरकार बनाउन भन्दै पनि बारकै पूर्व अध्यक्षहरू अनि महान्यायाधिवक्ताहरूले हुन्छ यो पार्टीहरूले, राजनीतिक दलहरूले चुनावमा जान यदि चाहेको हो भने चुनाव गर्न हुन्छ भनेर उहाँहरूले सुझाव दिनुभएछ। कुरो के हो? मलाई लाग्छ उहाँहरूले व्यक्तिगत आफ्नो ओपिनियन दिनुभयो। अहिले संविधान सभा नभइसकेपछि, निर्वाचित प्रतिनिधिमूलक संस्था नभइसकेपछि अल्टिमेटली दलहरू डिसाइड गर्ने, उनीहरूले गर्ने हो निर्णय, उनीहरूको निर्णय हुन्छ। हामीले मात्रै के गरेका छौँ भने तिमीले जुन निर्णय गर्न थालेका छौ त्यो निर्णय चाहिँ विधि र प्रक्रियासम्म छैन। जहाँसम्म अघि नै खिमलालजीले कार्यदलको प्रतिवेदनमा प्रधान न्यायाधीशलाई पनि कन्टिन्यू गर्ने, चुनावी सरकारको नेतृत्व पनि उहाँलाई गराउने भन्नुभयो। मलाई लाग्छ यो मोन्टेस्क्यूले धेरै अगाडि प्रतिपादन गरेको शक्ति पृथकीकरणको सिद्धान्तको नयाँ स्वरूप हो जस्तो लाग्छ, नेपाली स्वरूप हो। नयाँ मोन्टेस्क्यूको सिद्धान्त आयो नेपालमा, कन्टिन्यू गर्ने, उहाँ निरन्तरता दिने, कायम हुनुहुन्छ, कामले प्रधान न्यायाधीश चलाउने। तर उहाँ चाहिँ फेज आउट हुन्न, भोलि चुनाव सिद्धिएपछि उहाँ फर्केर फेरि आउन सक्ने अवस्था हुन्छ। खिमलाल देवकोटा, न्यायाधीशलाई, प्रधान न्यायाधीशलाई राजनीतिक दलहरूसँग लसपस गराएर लोभी बनाउन त खोज्नु भएन नि तपाईँहरूले? बिल्कुल, प्रधान न्यायाधीश त्यति लोभी हुनुहुन्छ भन्ने पनि लाग्दैन र प्रधान न्यायाधीश भोलिका न्यायाधीशहरू लोभी हुन सक्दैन। होइन, मुलुकको सङ्कटको समाधान गर्नका निम्ति सधैँभरि मुलुक सङ्कटमा फस्छ भन्ने होइन। सङ्कट समाधानका निम्ति सर्वोत्तम उपायहरू अवलम्बन गर्नुपर्छ। त्यो मध्येमा अघि पार्वतीजीले भन्नुभयो स्वतन्त्र सक्षम भनिएको संस्थाको नेतृत्वलाई चुनाव गराउने जिम्मा दिने कुरा भनेर चाहिँ उहाँले पनि उल्लेख गर्नुभयो। त्यो कुरा सर्वथा अन्यथा हुँदैन। तर नजिर बसेपछि भोलि फेरि त्यही खोज्नु थाल्यो होइन, मुलुक सधैँ सङ्कटमा हुन्छ भनियो भनेदेखि त त्योभन्दा पनि अर्को ठाउँमा पुग्ला। एकपटकको यो सङ्कट टार्नका निम्ति प्रयोग भएको चिज सधैँभरि प्रयोग हुन्छ भन्न सकिँदैन। मुलुकको लोकतन्त्रलाई एउटा ट्र्याकमा ल्याउनका निम्ति प्रधान न्यायाधीशलाई, उहाँको अफिसलाई प्रयोग गर्ने कुरा मेरो विचारमा त्यो सर्वथा उपयुक्त नै हुन्छ। सधैँभरि एन्टिबायोटिक खानु पर्दैन। तर कसैले त प्रधान न्यायाधीश अहिले दलहरूसँग लसपस भइसक्यो, अब उहाँलाई इजलासमा बस्दाखेरि त्यो राम्रो हुँदैन, न्याय सम्पादन निष्पक्ष हुँदैन भनेर आवाज उठाइसक्यो। होइन, त्यसो भन्ने हो भने त दलहरूसँगै आबद्ध भएका प्यानलमा चुनाव लडेका बार एसोसिएसनका प्रतिनिधिहरू रात दिन प्रधान न्यायाधीशसँग बहस गर्नुहुन्छ, त्यसलाई के भन्ने? सुनिल पोखरेलजी के भन्नु लाग्नु? अलिकति जस्तै उहाँहरूको त्यो अस्तिको कार्यदलको जुन प्रतिवेदन आएको थियो, धारा 106 को 2 मा पनि संशोधन भनिएको छ। त्यहाँ अहिलेको व्यवस्था के हो भने पूर्व प्रधान न्यायाधीश वा न्यायाधीश राष्ट्रिय मानव अधिकार आयोग बाहेक अन्य ठाउँमा नियुक्ति हुन अयोग्य भनेको छ। अहिले उहाँहरूको कार्यदलको प्रतिवेदनमा आएको के छ भने अब योग्यता पुगेका चाहिँ जुनसुकै पदमा जान सक्ने भन्ने व्यवस्था गरिएको छ। भनेपछि पूर्व प्रधान न्यायाधीश जहाँसुकै अहिले खिलराज मान्य न्यायाधीश सामान्य खिलराज रेग्मी प्रधान न्यायाधीशमा जानु होला, प्रधानमन्त्रीमा अन्य न्यायाधीशहरू चाहिँ जहाँसुकै जान सक्ने अवस्था देखिन्छ। त्यो त एकचोटिलाई एन्टिबायोटिक भन्नुभयो नि उहाँले, त्यही हो कि त? न अहिलेको एन्टिबायोटिक भनेको त प्रधान न्यायाधीशलाई प्रधानमन्त्री बनाएर अहिलेको समस्या समाधान गर्ने नै हो। अन्य न्यायाधीशलाई पनि तपाईँले के लिभरेज दिनुभयो भने तिमी रिटायर भएपछि जहाँ पनि जान सक्छौ भनेपछि तिमीलाई पनि रिवार्ड छ यस पछाडि भन्ने खालको संशोधन गरिएको छ 102 मा। अब त खोलिदियो, तिमी जहाँसुकै पनि तिमीलाई रिवार्ड छ, तिमी गर, अब गभर्मेन्टको फेभरमा डिसिजन गर, तिमी पछि पुरस्कृत हुनेछौ भन्ने खालको बाटो खोलिएको छ। त्यसो हो भने म फेरि एकैछिन सहभागिकमा जान्छु। नमस्कार, मेरो नाम सरस्वती मिश्र, मेरो स्थायी ठेगाना कोहबरा झापा। हामी सबैलाई थाहा छ कि निर्वाचन आयोग वर्तमान अवस्थामा पदाधिकारी विहीन भएको छ। यस्तो अवस्थामा के अब निर्वाचन आयोगमा पदाधिकारी नियुक्त गरिसकेर पनि निर्वाचन आयोगले निर्वाचन गराउन सक्ने सम्भावना चाहिँ कतिको छ? जेठभित्रमा? हजुर, म जवाफ लिन्छु। सुशील जङ राणाजी, तपाईबाट। तोकिएको समयभित्र काम गर्दाखेरि धेरै गाह्रा हुँदो रहेछन्। निर्वाचन आयोगले तत्कालीन अवस्थामा चाहिँ एउटा क्रिटिकल टाइमलाइन चाहिँ तयार गरेको थियो, जो अहिले पनि 120 दिन भनेर त्यसलाई 92 दिनमा झारेको अरे नि त। त्यसलाई फेरि झार्यो भने क्रिटिकल टाइमलाइन भन्दाखेरि के भन्दाखेरि भने विभिन्न एक्टिभिटिज हुन्छ, सुरुवातदेखि लिएर अन्तसम्मका निर्वाचन सम्पन्न भएका विभिन्न एक्टिभिटिजलाई लिस्टिङ गर्ने र त्यो मध्यकालाई चाहिँ कुन एक्टिभिटी सँगसँगै जान सक्छ, कुन चाहिँ छुट्टै जान सक्छ। भनेपछि त्यो गतिविधिलाई हिसाब गर्ने हो भने अहिले निर्वाचन आयोगका आयुक्तहरू अहिले नै नियुक्त गरे भने पनि जेठसम्ममा चुनाव हुन सम्भव छ? पद्धति र चाहिँ प्रक्रिया प्रणाली र त्यसको लागि आवश्यक पर्ने ग्राउन्ड वर्क्सहरू चाहिँ पुरा भएको हुनुपर्छ, नम्बर 1।
तर 3-4वटा कुरा चाहिँ असाध्यै महत्त्वपूर्ण हुँदो रहेछन्। नम्बर 1, निर्वाचनको लागि सबभन्दा महत्त्वपूर्ण विषय भनेको मतपत्र हो। हामीले सबभन्दा बढी दुःख पाएकै मतपत्रको विषयमा थियौँ र त्यो बेला सम्पूर्ण नेपालै चाहिँ निर्वाचनमय भएको अवस्था थियो। एक युगमा एकपटक निर्वाचन गर्ने भन्ने कुरा पनि गरिएको थियो। त्यसकारणले गर्दाखेरि सबैजना लाग्यो भएर सम्भव भयो जस्तो लाग्छ। अहिले अवस्था अलिक फरक छ। र दोस्रो कुरा के छ भने पहिलेको अवस्थामा चाहिँ काम गर्दाखेरि हामीलाई केही हात बाँधिया पनि थियो। तत्कालीन अवस्थामा चाहिँ शान्ति प्रक्रिया नटुङ्गो लागेकोले नेपाली सेनाको उपयोग गर्न सकिएन निर्वाचनमा। अहिले चाहिँ त्यो अवस्था रहँदैन, त्यो सुविधा पनि छ। तर मेरो निवेदन गरेको के हुँदैन भने जुन यो क्रिटिकल टाइमलाइन छ 92 दिन भनेर निर्वाचन आयोगले भनेको हो भने त्यसलाई रिभिजिट गर्न नसक्ने अवस्था चाहिँ हुँदैन। तर दुईटा कुरा त हुनै पर्यो नि। एउटा कुरा के हुनु पर्यो भन्दाखेरि निर्वाचनको लागि उम्मेदवार र मतदाता दुईटैले चाहिँ पूर्ण रूपबाट चाहिँ म चाहिँ भयरहित वातावरणमा निष्पक्ष वातावरणमा भाग लिन पाउँछु भनेर त्यो वातावरण तयार गर्नको लागि जुन समय चाहिन्छ त्यो महत्त्वपूर्ण हो। टेक्निकली गर्ने कुराहरूमा चाहिँ सायद केही कुराहरूलाई अरू पनि सबैजना लागि परेमा सबैजनाको यस्तै अवस्था बन्नु पर्नेमा त्यसले चाहिँ घटाउन मिल्छ। तर 92 अप्ठ्यारो छ तर दलहरू लागि पर्ने हो नि सम्भव चाहिँ छ भन्ने तपाईको मेरो सम्भावना के भन्दाखेरि भने अहिले म यहाँनिर फेरि निवेदन गर्छु। हाम्रो मुलुकमा के चलन छ भन्दाखेरि भने चाहिँ घोषणा गरिदिने अनि प्रक्रिया पछि थाल्ने। यहाँबाटै हाम्रो समस्या हुन्छ। प्रक्रिया सकाउँ न अनि घोषणा गरौँ न। त्यसो भने चुनावको सन्दर्भमा कुरा गर्दा राजनीतिक दल सरकारले चुनाव घोषणा गरेर पछि प्रक्रिया थाल्नुभन्दा निर्वाचन आयोगलाई बलियो बनाउने, निर्वाचन आयोगले आफ्नो तयारी पुरा गर्छ र चुनाव घोषणा गर्छ ताकि दलहरू बाध्यकारी भएर त्यो मितिमा चुनावमा भाग लिनुपर्छ। मेरो बुझाइ के भन्दाखेरि भने अन्यत्र पनि जहाँ पनि निर्वाचनको जुनसुकै खालको निर्वाचन हुँदाखेरि भने यो निर्वाचन गर्ने जुन इलेक्सन म्यानेजमेन्ट बडी हुन्छ उसैले गरेको तोकिएको आधारमा फलाना निर्वाचन गरेपछि कर लागेर सबैजना आउनुपर्छ। यसमा यो ऊ भन्न चाहिँ पाइँदैन। त्यसो भने म एकैछिन सहभागीमा पुग्छु। एकदम धेरै हात उठाए मध्ये दोस्रो लहरमा एकजना महिला सहभागीले हात उठाउनुभयो। म तपाईँको लिन्छु। म रेणुका पौडेल, घर स्याङ्जा, सोसियोलोजीको विद्यार्थी। मेरो विचारमा चाहिँ के लाग्छ भन्दा चुनाव सम्पन्न हुन नसक्ने आधारहरू अत्यन्त बलिया छन्। चुनाव सम्पन्न गर्न नदिने खेल्ने डर एकातिर विद्यमान छ भने अर्कोतिर विवाद नम्बर 1 नेतृत्व कसले गर्ने भन्ने कुरा मात्रै सहमति हुन लाग्या हो। त्यसपछि चुनाव कसरी सम्पन्न गर्ने भन्ने चरणसम्मका विवादहरू चाहिँ यथावत छन्। दलीय संयन्त्रमा ती विवादहरू 2, 3, 4 ती विवादहरूमा सहमति हुन्छ भन्ने ग्यारेन्टी के जुन विगतदेखि अहिलेसम्म हुन सकेका छैन। हस् धन्यवाद। तपाईँलाई अझै शङ्का आयो? अरू सहभागी रहेछ है? नमस्कार, म कृष्ण प्रसाद पन्थी, अराहाचीको हुङ्गा। मेरो प्रश्न खिमलाल देवकोटाज्यूलाई, संविधान सभाको चुनावबाट आफ्नो अस्तित्व गुमाइसकेका नेताहरूले आफ्नो अस्तित्वलाई जोगाउनको निम्ति न्यायाधीशलाई अगाडि सारेका त होइनन्? तपाईँलाई शङ्का लाग्यो? मलाई यो विषयमा म होइन आम नेपालीलाई शङ्का छ। जवाफ लिइहालौँ त छोटोमा। निश्चित रूपमा संविधान मैले अगाडि नै भने संविधान सभाबाट संविधान जारी गर्न सकिएन, त्यो सत्य हो। तर एकपटक फेल भइयो भनेर अर्को पटक जाँच दिने कि नदिने विद्यार्थी हुनुहुँदो रहेछ। सायद ब्याक पेपर दिएर भए पनि पास गर्नुपर्छ भन्ने कुरा होला। सायद प्रधान न्यायाधीशलाई अगाडि सारेर भए पनि अर्को संविधान सभाको निर्वाचन गर्नु नै मुलुकको हितमा पनि हुन्छ, जसरी ब्याक पेपर दिएर पास गर्ने विद्यार्थीको हितमा हुन्छ। भनेपछि चुनाव भइहाल्यो भने तपाईँलाई आफैलाई चाहिँ ब्याक पेपर दिउँ जस्तो लागेको छ कि छैन? चुनाव भयो भने उमेर पुगेका यहाँ भएका युवा साथीहरूलाई मेरो समर्थन रहनेछ। तपाईँले उमेर पुगे भन्नुभयो, तपाईँले दिनुभएको तपाईँको कार्यदल दिएको सुझावमा त 68 साल चैत मसान्तसम्म 18 वर्ष पुगेकाले भोट हाल्न पाउने भन्नुभएको रहेछ। चुनाव भइहाल्यो जेठमा भने पनि त्यो भनेको त 19 वर्ष 3 महिना पुगेकाले बल्ल भोट हाल्न पाउने रहेछ। बिल्कुल, त्यो विषयमा निर्वाचनको पहिला सचिव भएर बस्नुभएको उहाँलाई जानकारी छ। चैत्र मसान्तभित्र नामावली सङ्कलन गर्ने बित्तिकै त्यो प्रोसेसिङबाट फाइनल हुँदो रहेनछ। त्यसो भएको हुनाले अहिले यो 69 साल चैत्र मसान्तसम्मको चाहिँ प्रोसेसिङ भइसकेको छैन। त्यसकारण 68 सालसम्मको मतदाता नामावली अपडेट भइसकेको छ। अपडेट भइसकेको अवस्थालाई चाहिँ लिन खोज्या हो। भनेपछि सुशीलजङ राणा त्यही नै हो प्रक्रियागत हिसाबले? हजुर, कट अफ डेट चाहिँ हुन्छ नै है। त्यो कट अफ डेट नभएर कहाँ कसरी हुन्छ, जहाँ पनि गरिने चलपल। भनेपछि 18 वर्षकाले होइन नेपालमा भोट हाल्न पाउनु, 19 वर्ष 3 महिना त्यो पनि जेठमा चुनाव भयो। संविधान त 18 वर्ष पुगेकाले। निर्वाचन आयोगको आफ्नो क्यालेन्डर छ। हरेक वर्ष को अन्तमा चाहिँ निर्वाचनको चाहिँ जहिले पनि हामीले मतदाता नामावली सच्याउने त्यसलाई थपघट गर्ने काम गर्छौँ। विगतको बेलामा पनि यो इस्यु आएको थियो। तर मुख्य कुरा के भन्दाखेरि संविधानमै त्यहाँ छ कुन बेलासम्म भनेर संविधानले बोलेको अवस्था छ कि यहाँ त। त्यस कारणले गर्दाखेरि त्यो पनि फुकाएर अगाडि गढेपछि काम गर्दाखेरि टेक्निकली काम गर्दाखेरि मेरो विचारबाट निर्वाचन आयोगले जुन क्यालेन्डर तयार गरेर जुन काम गरिरहेको छ त्यसकै आधारमा चाहिँ मतदाता नामावली तयार हुन्छ। नमस्कार, म रामप्रसाद पौडेल। अहिले जुन प्रधान न्यायाधीशको नेतृत्वमा
चुनावी सरकार गठन गर्ने कुरा नेकपा माओवादीले आफ्नो महाधिवेशनबाट पारित गरेर ल्याएको छ। यो चाहिँ शक्ति सन्तुलनको विरुद्ध पनि छ र उहाँहरूले के भनिरहनु भएको छ भने न्यायाधीश भनेको स्वतन्त्र हुनुहुन्छ, सक्षम हुनुहुन्छ, त्यसैले छानेको भन्नुहुन्छ। उहाँले गरेको डिसिजनलाई पैतालाले कुचेर सर्वोच्चसहित जन्मकैद गरिएका बालकृष्ण ढुङ्गाललाई संरक्षण दिनुहुन्छ। अनि केही न्यायाधीशलाई केही न्यायपालिकालाई चाहिँ यो स्वतन्त्र छ, त्यसले गरेको मान्छु भन्नुहुन्छ। यो द्वैत चरित्र भएको हुनाले न्यायपालिकालाई ध्वस्त पार्ने मात्रै उहाँहरूको रणनीति हो भन्ने मलाई लाग्छ। तपाईँलाई हस् लिहाल उहाँको विचारमा अरू सहभागी लिन्छ। चस्मा लाउने सहभागी तपाईँले धेरै हात उठाउनु, म तपाईँको लिन्छु है। यसो उठिदिनुहोस् त। नमस्कार, मेरो नाम प्रदीप घिमिरे, म युवा अभियान संस्थाको स्मार्ट क्लब कार्यक्रमबाट हो र मेरो प्रश्न फेरि पनि निर्वाचनकै औचित्यसँग सम्बन्धित छ। हामीले एक युगमा एक दिन आउने भनेर धेरै गफ गरेर यो संविधान सभाको चुनाव गऱ्यौँ, अन्ततः त्यसले फेल खायो। अब यो कुरा कतिको जायज छ? यो फेल हुने बित्तिकै अब फेरि तुरुन्तै अब जेठमै हामीले यसैको बारेमा निर्वाचन गरौँ। मेरो भनाइ चाहिँ नि अब हामीले संसदको मात्रै निर्वाचन गरेर अन्तरिम संविधानलाई नै अगाडि बढाउने मिलाएर र सँगसँगै स्थानीय निकायको चाहिँ चुनाव भएको छैन, त्यसमा चाहिँ चुनाव गर्ने र संविधान सभा गर्नको लागि त अहिलेको नेतृत्व पुस्ता फेल भइसकेको छ। कम्तीमा पनि अर्को राजनीतिक पुस्ता नआउनको लागि पर्खनुपर्छ। धन्यवाद। संविधान चाहिँ कसले लेख्छ त्यसलाई प्रदीपजी? अब हामी आउँछौँ नि त, तपाईँहरूको पुस्ता त फेल भइसकेको छ। त्यस भए तपाईँलाई पनि जाँच दिन मन लाग्यो चुनाव। यतापट्टिको सहभागीले एकदम धेरै हात उठाउनु भएको थियो, म बिचको लिन्छु है। नमस्कार, मेरो नाम लक्ष्मण लामिछाने, म कानुनको व्यवसायी, मेरो स्थायी घर चाहिँ काभ्रे 5 खाल। मेरो प्रश्न चाहिँ खिमलाल देवकोटाज्यूलाई, उहाँको पार्टीको सुप्रिमोले भनिरहनु भएको छ कि अब हामी यति वर्षसम्म सत्ता चाहिँ चलाउने हो, अरू सबै चाहिँ जाओ अब जहाँ जान्छौ भनेर भन्नुहुन्छ। त्यस्तो अविश्वसनीय अथवा एउटा खालको गैर जिम्मेवारपूर्ण अभिव्यक्ति उहाँको आफ्नै शीर्ष नेतृत्वबाट आउँछ र उहाँहरू चाहिँ फेरि अहिले यो चुनाव गराउँछौँ भनेर एउटा छदमबेसी चाल चाहिँ जुन चलिरहनु भएको छ, यसको पछाडिको निहितार्थ के हो, म चाहिँ त्यो जान्न चाहन्छु। हस् खिमलालजी, म तपाईँलाई थुप्रै प्रश्न आए, धेरैले प्रश्न सोध्न चाहनुभयो, अर्को एउटा प्रश्न पनि लिन्छु है म तपाईँको लागि। नमस्ते, मेरो नाम सीमा पाण्डे, आरआर कलेजबाट। मेरो प्रश्न छ खिमलाल देवकोटाज्यूलाई, अब बन्ने सरकारले जेठमा चुनाव गराउन नसकेको खण्डमा के हुन्छ? यही सरकारले मिति थपेर फेरि चुनावको मिति तय गरिन्छ वा अरू नै केही गरिन्छ? धन्यवाद। हस्, म जवाफ दिइहाल्छु। 3टा प्रश्न आए। एउटा चाहिँ उहाँले ढाका टोपी लगाउनेले प्रश्न गर्नुभयो। मेरो निम्ति सौभाग्य, तपाईँको निम्ति दुर्भाग्य होला। त्यही माओवादी पार्टीले ल्याउनु पर्ने विकल्प, महाधिवेशनबाट ल्याएको विकल्प, त्यसैलाई सबै राजनीतिक दलका शीर्ष नेताहरूले चाहिँ हो एकदम राम्रो विकल्प भयो भनेर स्वीकार गरिसकेको अवस्थामा अब तपाईँले विमति गर्नुभयो त मलाई के लाग्यो? हामी 10 वर्ष 20 वर्ष शासन गर्छौँ भन्नुभएको छ चुनावका आधारमा। चुनावबाट जनताले शासन गर भनेर जनादेश दिन्छन् त, अरूको टाउको दुखेर के लाग्यो? तर मेरो आत्मविश्वास के हो भने जनताले हामीलाई नै ठुलो पार्टी बनाउँछन्, अनि त्यो ठुलो पार्टी बन्दाखेरि जनताको जनमतले 10 वर्ष शासन गरेर भन्छ भने कसैले टाउको दुखाउनु पर्ने जरुरी छैन। अनि त्यसपछि सीमा पाण्डेजीले सोध्नु भएको छ, बडा गम्भीर प्रश्न सोध्नु भयो। अब धेरै प्रयत्नहरूपछि धेरै विकल्पहरू निखारेर सिद्ध्याएर अब सर्वोच्च अदालतको प्रधान न्यायाधीशको नेतृत्वमा चुनावी सरकार गठन गर्ने भनेर भनिएको छ। त्यो चुनाव सम्पन्न गर्नैका निम्ति हो। सर्वोच्च अदालतको प्रधान न्यायाधीशलाई अगाडि सारिरहँदा चुनावको ग्यारेन्टी सहित अगाडि सारिएको ग्यारेन्टी हुनुपर्छ। अहिले आकाश खस्यो भने के गर्ने भन्ने तर्कतिर नलागौँ भन्ने मेरो निवेदन छ। अब सुनिल कुमार पोखरेल, चुनाव त गर्नै पर्छ जसरी पनि, होइन त? अब त्यो चुनाव गर्नलाई संविधान संशोधन गर्नुपर्ने भयो। त्यो संविधान संशोधन चाहिँ कसले गर्ने होला? अहिले अड्केको विषय भनेको चुनावी सरकारको नेतृत्व कसले लिने भन्ने पहिलो विषय। नेपाली नागरिकको हिसाबमा भन्नुहुन्छ भने त्यही 38मै टेक्नुपर्छ, 38बाटै खोज्नुपर्छ हामीले नेतृत्व, सरकारको नेतृत्व। 38 भनेको 38(1) मा जुन राजनीतिक सहमति भनेको छ नि, त्यो टेक्नोलाई त अब संसद छैन। म भन्दैछु अहिले हामी कहाँ भएको के हो भन्दाखेरि भने जब संविधान सभा विघटन भएपछि, जनताको सार्वभौम सत्ता प्रयोग गर्ने ठाउँ विघटन भएपछि अहिलेको सार्वभौम सत्ता भनेको राजनीतिक दलहरूमा आइपुगेको छ। दलीय सहमतिका आधारमा निर्णय गर्ने भनेको छ। मलाई लाग्छ सबै दलहरू सहमत भएर गएको खण्डमा राष्ट्रपतिबाट पनि अन्यबाट पनि खासै समस्या हुँदैन। दलहरू मिलेर बाधा अड्काउ फुकाउने, अरू कुनै तरिकाबाट संविधान संशोधन गर्ने भन्यो भने हुन्छ। एक्ज्याक्टली, मलाई लाग्छ त्यही भित्रबाट, किनभने सरकार निर्माणको संविधानले व्यवस्था गरेको भने 38 भित्रबाट खोज्नुपर्छ, 38 भित्रबाट। त्यसो भने सुशील जङ राणा, 20औं लाख नेपाली युवाहरू विदेशमा छन्, चुनाव भइहाल्यो भने जेठमा हो त्यसपछि पनि तिनीहरूले भोट हाल्न पाउने वातावरण बन्ला कि नबन्ला?
मसँग अहिले करिब 5 वर्ष भयो म त्यस संस्थाबाट छुटेको। 66 सालमा हिँडेँ हुँ, 3-4 वर्ष भयो। अहिले कहाँ छ त्यसको अवस्था मलाई थाहा पनि छैन। तर एब्सेन्टेज भोटिङ गर्ने हिसाबबाट चाहिँ प्रक्रियाहरू छलफलहरू अगाडि बढाइएको छ भन्ने मैले बुझेको छु। र चलन के हो भन्दाखेरि भने यो अन्यत्र पनि विश्वका धेरै चाहिँ लोकतान्त्रिक प्रजातन्त्र भएको मुलुकमा जहाँ निर्वाचन हुन्छ त्यहाँ चाहिँ बाहिर रहेका मतदातालाई चाहिँ भोट हाल्न दिने अवस्था चाहिँ बनाइन्छ, नबनेको कुरा पनि होइन। तर के हो भन्दाखेरि भने यसको लागि पनि फेरि मैले पद्धति र प्रक्रिया कुरा गरेँ, त्यहीँनिर आएर हुन्छ। तर फेरि अर्को कुरा के भन्दाखेरि भने हामीले यो कुरा गर्दाखेरि कतिपय कुराहरू हामीले अनुभवबाट कुरा गर्दाखेरि तेस्रो मुलुक भन्छौँ कि दोस्रो भन्दाखेरि भारतलाई दोस्रो भन्ने चलन छ। तेस्रो मुलुकतिर गएकाहरूको बारेमा त सायद धेरै कुराहरू हामीसँग जानकारी हुन्छ, तर भारतमै रहेका चाहिँ हाम्रो कतिपय कुराहरूमा चाहिँ असाध्यै हामीसँग त्यो सङ्ख्याको बारेमा जानकारी पनि छैन र त्यस्ता खालको अपर्च्युनिटिज हुन् कि होइनन् भन्ने। तर धारणा के हो भन्दाखेरि निर्वाचनको दिनको लागि हामी अनिवार्य चाहिँ भोटिङको सिस्टम नभएको हुनाले निर्वाचनको लागि चाहिँ मतदाताहरू मुलुकमा आएर भोट हाल्छन् भन्ने हिसाबबाट अहिलेसम्म गरिआएको हो। र तपाईँले भने जस्तो यदि बाहिरकोलाई पनि ल्याउनु छ भन्दाखेरि पद्धति प्रक्रिया बनायो भने नसकिने कुरा चाहिँ हो। खिमलाल देवकोटाज्यू, भोट चाहिने तपाईँहरूलाई हो, 20औं लाख युवाहरू नेपाल बाहिर छन्, उनीहरूले भोट हाल्न पाउँछ कि पाउँदैन अहिलेको चुनावमा? अहिलेसम्मको हाम्रो पद्धतिले बाहिर रहेका नेपाली नागरिकहरूलाई बाहिरै भोट हाल्ने व्यवस्था हामीले गर्न सकिनौँ। अब सकिन्छ कि तर अहिले तत्काल मैले सक्ने देखिएको छैन। निर्वाचन आयोगको व्यवस्थापन, सरकारको व्यवस्थापनले अहिले तत्काल चाहिँ संसारभरि रहेका नेपालीहरूलाई त्यही चुनावी कति सालको चुनावमा चाहिँ सम्भव होला छैन। तर प्रयत्न गर्नुपर्छ, विदेशमा रहेका नेपालीहरूले पनि भोट हाल्ने सुविधा पाउनुपर्छ। त्यसका निम्ति सुरुवात आजबाट गऱ्यौँ भने अर्को चुनावमा चाहिँ सम्भव होला। होइन, तपाईँहरू जस्तै नेताहरूलाई अघिल्लो पटकको संविधान सभाको चुनावमा यही प्रश्न सोधेका थियौँ, नेताहरूले भन्नुहुन्थ्यो यो पटकको संविधान सभाको चुनावमा सम्भव भएन, अब अर्कोचोटि संसदीय चुनाव हुँदा सम्भव हुन्छ भन्नुहुन्थ्यो। 5 वर्ष बितिसक्यो, खोइ त। त्यसकारण नयाँ संविधानमा देश बाहिर रहेका नागरिकहरूलाई पनि भोट हाल्ने व्यवस्था, त्यसको लागि नयाँ संविधानै आउनुपर्ने। संविधान नआए पनि त निर्वाचन आयोग यथावत छ, उसले आफ्ना तयारीहरू गरे भए हुँदैन थियो? गर्न सकेको भए हुन्थ्यो, तर हाम्रो स्रोत साधन हामीले सक्छौँ कि सक्दैनौँ सब संविधान सभाका तपाईँ सभासदहरूले सिद्धाइदिनु भयो। संविधान मलाई यसो भन्दा मलाई के लाग्छ भने संविधान सभाबाट खर्च भएको रकम 4 अरब, संविधान सभाको नाममा त्योभन्दा बाहिर खर्च भएको अरब, त्यसभन्दा 5 गुणा बढी 20 अरब। त्यो त तपाईँहरूले रेगुलेट गर्नुपर्छ नि त, तपाईँहरू कानुन बनाउनु। होइन, त्यो बाहिर अहिले सरकारमा तपाईँहरू हुनुहुन्छ, गैर सरकारी संस्थाहरूले सरकारले रेगुलेट गर्नु पर्यो भनेर एउटा मात्रै आवाज उठायो भने नेपाल बन्द हुन्छ। हाम्रो मुलुक यस्तो पनि हो। त्यसो भएको हुनाले सरकारबाट भन्दा गैर सरकारीबाट 5 गुणा बढी खर्च भएको छ। म संविधान सभाको सदस्यले खर्च गरे भन्दा 5 गुणा बढी खर्च संविधान सभाभन्दा बाहिर भएकाले खर्च गरेका छन्। खैर मैले यसलाई चाहिँ त्यति धेरै गर्न खोजेको होइन, तर प्रश्न के हो भने सुशील राणा उहाँले के भन्नु खोज्नु? यहाँनिर एउटा कुरा मात्रै निवेदन गर्न चाहन्छु। निर्वाचन आयोगले निर्वाचन सम्पन्न, संविधान सभा निर्वाचन सम्पन्न भइसकेपछि ज्यादै महत्त्वाकांक्षी भएर रणनीतिक योजना तयार गरिरहनुहोस्। 2065 मा त्यसलाई हामीले सार्वजनिक पनि गरिसकेका छौँ, कमिटेड छ त्यसमा। त्यसमा तपाईँले भने यो एब्सेन्ट भोटिङ लगायतका धेरै इलेक्सनलाई चाहिँ जति पनि हामीले चाहिँ सुधार गर्ने विषयहरू सबै कुरा त्यहाँ राखेर त्यहाँ पनि कुरा आयो, स्रोतकै कुरा आएको थियो कि आज 4 वर्ष बित्दाखेरि त्यो रणनीतिक योजनाको अवस्था कहाँ छ, हामीले त्यसको मूल्याङ्कन गर्दाखेरि हामी कहाँ छौँ? स्रोत नभएरै हो कि इच्छा शक्ति नभएर? दुईटै कुरा आयो हेर्नु, स्रोत पनि नभए पनि होइन, केही स्रोत आए पनि छ। जाति संस्थाहरू ज्यादै यसमा चाहिँ उदार पनि देखिन्छन् कतिपय कुराहरूमा। व्यवस्थापन गर्न सकिएन जस्तो लाग्छ मलाई। व्यवस्थापन गर्नको लागि के रहेछ भने वातावरण चाहिँदो रहेछ। अनि अर्को एउटा कुरा, तपाईँ निर्वाचन आयोगमा भएकोले मैले अहिले सम्झिहालेँ, नेपालकै वैज्ञानिक दाजुभाइ राम लक्ष्मण रिमाल उहाँहरू मलाई नै पनि भेट्न आउनुभएको थियो एकचोटि। इलेक्ट्रोनिक भोटिङको हामीले पनि यसरी विकास गरेका छौँ, अब चुनाव भयो भने त्यो सम्भव छ भनेर। त्यस्तो इलेक्ट्रोनिक भोटिङ अबको चुनावमा नेपालले निर्वाचन आयोगले प्रयोग गर्न सम्भव छ कि छैन होला? हामीले सम्भव गरेकै हो। पहिलो पटक पनि संविधान सभाको निर्वाचनको बेलामा चैत्र 28 गते जुन 64 सालमा भयो, हामीले एउटामा गरेकै हौँ, काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 1 मा। त्यसपछि तत्पश्चात भएको चाहिँ उपनिर्वाचनमा सम्पूर्ण ठाउँमा हामीले इलेक्ट्रोनिक भोटिङ मसिनको प्रयोग गरेकै हो। अन्यत्र पनि त्यसको चाहिँ प्रयोग राम्रो देखिएको, त्यसको राम्रो परिणाम आएको हुनाले त्यसलाई प्रयोग गर्न सकिन्छ। र त्यो भएपछि हाम्रो जुन किसिमको जुन निर्वाचनमा देखिने जुन यावत समस्याहरू त्यसले गर्दाखेरि सुधार चाहिँ हुन्छन्। तर यहाँ निवेदन के गर्न चाहन्छु, त्यसको लागि पनि खर्च नै चाहियो। अब अन्तिममा म एकजना सहभागीको प्रश्न लिन्छु है त। मेरो प्रश्न खिमलाल देवकोटासँग, म सिराबाट सुदीप राज कुशवाहा। प्रधान न्यायाधीशको नेतृत्वमा चुनावी निष्पक्ष हुन्छ भन्ने आधार के हुन्?
10वटा सडेको आलुमा एउटा राम्रो आलु राख्यो भने त्यो सड्ने सम्भावना छैन र सरकारले अथवा राजनीतिक दलहरूले राम्रो काम गर्ने कि सजिलो काम गर्ने? वास्तवमा राम्रो दलीय पद्धतिमा दलकै नेतृत्वमा सरकारले चुनाव गराउने भएको भए राम्रो हुन्थ्यो। सबभन्दा पहिला प्रतिपक्षबाट आशंका के भयो भने यो सरकारबाट हुने चुनावमा हामीलाई निष्पक्षताको ग्यारेन्टी छैन भनिसकेपछि यसको जवाफमा ल निष्पक्ष स्वतन्त्र भनेको स्वतन्त्र न्यायपालिकाको प्रमुख त्यहाँबाट स्वतन्त्र र निष्पक्ष हुन्छ भन्ने ग्यारेन्टी त्यो संस्था त्यो आफैमा त्यो एउटा ग्यारेन्टी हो पहिलो। दोस्रो कुरा चाहिँ 10वटा राम्रो आलुमा एउटा कुहिएको आलु भन्नुभयो। तपाईँले भन्न खोज्नु भएको उहाँको चुनावी परिषदमा मन्त्री परिषदमा अरू दलकै मान्छे त जाने होलान् भन्ने आशयले तपाईँले गर्नुभएको होला। चिन्ता नगर्नु होला, दलका मान्छे जाँदैनन्, दलका मान्छे बाहिर बस्छन्, चुनाव लड्छन्, चुनाव भइसकेपछि जनताको म्यान्डेट लिएर अनि त्यसपछि गठन हुने सरकारमा जान्छन्। यसपटक कममा कम जाँदैनन्। तपाईँको आशंका चाहिँ कमसेकम चाहिँ स्पष्ट भयो होला भन्ने लाग्छ। तपाईँ संलग्न कार्यदलले सिफारिस गरेको तथ्यहरूमा संविधान सभाको चुनावसँगै स्थानीय चुनाव पनि गर्नुपर्छ र तपाईँहरूले त 2070 को मङ्सिरमा चुनाव गर्न भनेर प्रस्ताव गर्नुभएको थियो। हुन्छ त स्थानीय निकायको पनि चुनाव? हाम्रो कार्यदलमा छलफल भएको कुरा के हो भने संविधान सभाको निर्वाचन चाहिँ यो जेठभित्र सम्पन्न गर्नुपर्छ, जेठ 22 गते सम्पन्न गर्नुपर्छ। त्यसपछि मङ्सिरभित्र 70 सालभित्र चाहिँ स्थानीय निकायको निर्वाचन सम्पन्न गर्नुपर्छ भन्ने कुरामा हाम्रो बिचमा कुनै विमति छैन, सहमति भएको छ। खालि संविधान सभाको निर्वाचनलाई प्राथमिकता दिनुपर्दा स्थानीय निकायको निर्वाचनको कुरा चाहिँ त्योभन्दा पछाडि पर्न गयो। त्यो स्थानीय निकायको निर्वाचन प्रधान न्यायाधीश नेतृत्वको सम्भावित सरकारले गर्छ कि अर्को कुनै सरकार? होइन, संविधान सभाको निर्वाचन हुने बित्तिकै नयाँ सरकार आइहाल्छ। नयाँ सरकारले स्थानीय निकायको निर्वाचन। यदि संविधान सभाको चुनाव जेठमा भएन भने स्थानीय निकाय र संविधान सभाको चुनाव एकैचोटि गर्ने हो? मेरो विचारमा एकैचोटि गर्नका निम्ति निर्वाचन आयोगले सम्भव छैन भनिसकेको छ। त्यसो भएको हुनाले गर्न चाहिँ पर्छ। कथम कदाचित संविधान सभाको निर्वाचन जेठमा सम्पन्न भएन भने स्थानीय निकायको निर्वाचन पो गर्ने हो कि भन्ने बारेमा पनि छलफल भएकै छन्। तर संविधान सभाको निर्वाचन अहिलेको प्रायोरिटी परेको हुनाले त्यतातिर जान खोजिएको, स्थानीय निकायको निर्वाचन पनि गर्न जरुरी छ। अब अन्तिममा सुनिल कुमार पोखरेल, बीबीसी आफैले सञ्चालन गरेको देशव्यापी एउटा सर्वेक्षणमा के देखियो भने चुनावमा भोट हालेर के हुन्छ र भन्ने खालको आम मत देखियो। जसलाई हाले पनि केही फरक पर्दैन, यो चुनाव आए पनि नआए पनि हामीलाई के फरक पर्छ र भन्ने मत देखियो। तपाईँबाट जान्न चाहेको किन एउटा व्यक्तिले चुनावमा भोट हाल्नुपर्छ चुनाव भयो भने? मलाई लाग्छ भोट नहाल्ने भन्ने कुरा चाहिँ नेगेटिभ भोटिङको कुरा हो। भोट हाल्नुपर्छ। त्यो अहिलेका जुन देखिएको अवस्था छ, जुन विकल्प, जुन जे घटनाक्रम तपाईँले संविधान सभाको निर्वाचनपछि अहिलेसम्मको अवस्थामा जे देखिया छ, जस्तै अघि नै यहाँ कुरा आइसकेको छ कसले के गर्यो भन्ने कुराको पर्फर्मेन्सको आधारमा भोट हाल्ने हो। दलहरूलाई नेताहरूलाई जोख्ने, जाँच्ने, कारबाही गर्ने भनौँ न, जनताको गरेको तपाईँको अन्तिम अदालत हो। त्यो जनताको अदालत भनेको त्यो, त्यसले नबोलिकन तपाईँलाई कहीँ नदुखाइकन नभिजाइकन दण्ड दिइरहेको पास फेल गराइदिन सक्छ। एक्ज्याक्टली त्यो जाँचमा त्यो गरिदिन सक्छ। हस्, म यहाँनिर टुङ्ग्याउँछु है त आजको छलफल। आज हामीले नयाँ सरकार र चुनावका बारेमा छलफल गऱ्यौँ। आजको बहस तपाईँलाई कस्तो लाग्यो? प्रतिक्रिया पठाउन सक्नुहुन्छ। हाम्रो ठेगाना हो साझा सवाल बीबीसी नेपाली सेवा, पोस्ट बक्स नम्बर 672 काठमाडौँ नेपाल र हाम्रो इमेल ठेगाना हो nepali.letters@bbc.co.uk। साझा सवाल तपाईँ BBC साझा सवाल.com मा सुन्न र हेर्न तथा youtube.com/BBC साझा सवालमा हेर्न अनि प्रतिक्रिया पठाउन सक्नुहुन्छ। आजको यो कार्यक्रममा सहभागी भइदिनु भएकोमा माओवादीका नेता खिमलाल देवकोटा, निर्वाचन आयोग र गृह मन्त्रालयमा सचिव भइसक्नुभएका सुशीलजङ राणा र नेपाल बार एसोसिएसनका महासचिव सुनिल कुमार पोखरेल, अनि यहाँ अगाडि विशेष आमन्त्रित नेकपा माओवादीका नेता पार्वती थापा, अरू उपस्थित सहभागी, दर्शक र श्रोता सबैलाई धेरै धन्यवाद। कार्यक्रमबाट आजका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।